नमस्ते, वेलकम छ हाम्रो च्यानलमा। हाम्रो नै भनौँ न त, हामी सबैको च्यानल नेपाली। म मन ड्युटी, म भावना। आज चाहिँ म एकदम सबैले अनबक्सिङ भिडियो बनाएको देखेर मैले पनि भिडियो बनाउँदैछु। देखेर होइन, मलाई यो एकदमै बनाउन मन लागेर मेरो प्यारो दिदी, मेरो सरोज दिदीले मलाई बहिनी भनेर माया गरेर एउटा गिफ्ट पठाइदिनु भएको छ यी काठमाडौँबाट। उहाँको नाम यहाँ देखिएको छ, उल्टो छ, यो सुल्टो हुन्छ पछि एडिट गर्दा। अनि यो म अनबक्सिङ गर्न गइरहेको छु। दिदीले मलाई भन्नु पनि भएको छैन कि यस्तो थोक है बहिनी भनेर, उहीँ गएर हेर्नु सरप्राइज छ भन्दै हुनुहुन्छ। मायाको चिनु जे जस्तो भए पनि अब खुसी छ मलाई माया गरेर दिदीले पठाइदिनु भएको। उहाँ भर्खरै अमेरिकाबाट आउनुभएको, सायद अमेरिकाकै चिनु हुनुपर्छ। म खोलेर तपाईँहरूको सामने देखाउँदैछु के रहेछ, मैले पनि हेरेकै छुइनँ। तिन चार दिन भयो आएको कि यो चाहिँ भिडियै बनाउनु पर्यो भनेर नि म पनि एकदम एक्साइटेड छु। म भन्दा पनि मेरो छोरो एकदमै एक्साइटेड छ, मम्मीलाई के गिफ्ट आयो के गिफ्ट आयो भनेर। हाम्रो सरोज दिदी नमस्कार, थ्याङ्क यू सो मच मलाई यति माया गरेर तपाईँले यो गिफ्ट पठाइदिनु भएकोमा खुसी पनि छु। र मैले चाहिँ अब कहिले तपाईँहरूलाई केही दिन पाऊँ, भेट्न पाऊँ भनेर एकदमै उयो लागेको छ। अब तपाईँले दिएको गीत त म हजुरले बहिनी मानेर मलाई पठाइदिनु भयो, म खुसी नै छु। अब हेर्दैछु के हो, मलाई पनि थाहा छैन। अब खोल्दैछु है, म के रहेछ, एकदम एक्साइटेड म यो के गिफ्ट हो भनेर। होइन म मात्रै होइन, मेरो परिवारै, मेरो हस्बेन्ड, मेरो सबैजना एक्साइटेड छौँ यो के चाहिँ रहेछ भनेर। आमामामा, काट्न पनि एकदम डरो प्याक रहेछ। खोल्न पनि मजाले निकै डरो प्याक गर्नु भएको रहेछ। के हो यो? ब्याग, इट इज भेरी ब्युटिफुल, सो क्युट। आहा, कस्तो राम्रो रहेछ। के हो यो? वाउ, हेरौँ ज्यान खोलेर। कस्तो राम्रो है, सो क्युट। यसको लामो फिता पनि रहेछ। ए, बोकेर पनि हेर्नु पऱ्यो होला। यस्तो यस्तो होइन, यसरी घुम्नु पर्छ क्या। यता चुल्टो चुल्टो कस्तो राम्रो नि, कस्तो क्युट बाबु, कति राम्रो रहेछ हेर। राम्रो रहेछ नि, एकदम एक्साइटेड थियौँ। यो तिन चार दिन भयो मैले अनबक्सिङ गर्नै पाएको थिइनँ। अनि के चाहिँ रहेछ एकैचोटि हेर्नु पर्यो सरप्राइज भनेर अनि आज खोलेको। एकदमै मन पर्यो दिदी, थ्याङ्क यू सो मच यति माया गरेर मलाई सम्झेर गिफ्ट पठाइदिनु भयो, यति दुःख गरेर थ्याङ्क यू। कस्तो राम्रो ब्याग, कति मन पर्यो मलाई। अनि अर्को पनि चिज देखाउन मन लागेको, अस्ति इटोरी जाँदाखेरि मैले टाइपोड अनि त्यहाँबाट रिङ लाइटहरू ल्याएको थिएँ। यो पनि कस्तो छ म हजुरलाई देखाउँछु। एउटा टाइपोड यस्तो ल्याएँ, पहिला एउटा किनेको थियो, त्यो भाँचिहालो अनि त्यतिकै दुःखले भिडियो बनाइन्थ्यो। यस्तो यो
यस्तो यसरी घुमाएर यस्तो च्यापेर मोबाइल च्यापेर यता पनि यसरी फोन पनि यसरी घुमाउन मिल्ने खालको रहेछ अनि च्याप्ने चाहिँ यताबाट छ यस्तो च्याप्ने यताबाट यताबाट यसो गरेर च्याप्ने यताबाट दुईपट्टिबाट च्याप्ने सजिलो राम्रो लाग्यो क्या अलिक डह्रो छ जस्तो लाग्यो यसलाई अग्लो बनाउन पनि पाइने रहेछ यसलाई अग्लो पनि जति अग्लो बनाउन पनि पाइने सेल्फी जस्तो यस्तो गर्न पनि पाइने कस्तो मन पर्यो अनि यो एउटा अनि एउटा रिङ लाइट चाहिँ आज युज गरेको यहाँ राखेको छ यसैमा मोबाइल रिङ लाइटमा राखेको छ रिङ लाइट पनि म देखाउँछु तपाईँहरूलाई अनि यो दुईटा गरेर यो र यो रिङ लाइट यो सिम्पल सानो ठिक्कको साइजको रिङ लाइट गरेर दुईटा गरेर हामीले 2000 ल्यायौँ क्या र यो रिङ लाइट पनि देखाउँछु अहिले ल लास्टमा अहिले भिडियो बनाउँदैछु रिङ लाइट यो गरेर 2000 अब त्यहाँ इटरीमा हाम्रो भाइले चिनेको हुनाले होइन नभए त यो एउटा रिङ लाइटलाई मात्रै विराटनगरमा त 2000 भन्थ्यो मैले त यति राम्रो टाइपबाट रिङ लाइट 2000 ल्याएँ त्यहाँ भाइको चिनेको रहेछ भाइ इटरीमा नेपाल ब्याङ्कमा अधिकृत हो नि त अनि सबैले चिनेका रहेछन् लु सर सर हजुरलाई किनेका दाममा भनेर दिएँ अनि म अनि फुरुक्क परेर ल्याएँ भाइले गर्दा सस्तै पाएँ तर सस्तै जस्तो लाग्छ मैले किनेको त थिइनँ तर यहाँ सोद्धा चाहिँ रिङ लाइटलाई मात्रै नै 2000 भन्थ्यो क्या अनि इटरीमा मलाई सस्तै लाग्यो सस्तो परेको हो कि महँगो परेको हो कि अब तपाईँहरूले पनि कमेन्ट गर्नु होला है कस्तो कति परेको हो यो टाइपहरूलाई रिङ लाइट 2000 भनेको मलाई चाहिँ सस्तै लाग्यो अब रिङ लाइट पनि देखाउँछु ल रिङ लाइट चाहिँ यस्तो छ हेर्नु न यी अनि यो यसलाई निकै अग्लो यहाँ घुमाएर निकै अग्लो एक मान्छे नै अग्लो बनाउन पनि यति अग्लो अझै अग्लो बनाउन पनि सकिने रहेछ अनि होचो बनाउन पनि सकियो अनि यो लाइनमा हाल्ने चाहिँ यी यस्तो यी डाइरेक्ट लाइनमा हाल्ने होइन चार्जर हुन्छ नि मोबाइलको चार्जर हो त मोबाइलको चार्जर जस्तामा यसरी घुसाउनु पर्ने रहेछ अनि यहाँबाट किटिक्का पार्दाखेरि बल्ने अनि अब ब्राइट यहाँ रहेछ कति उज्यालो बनाउने कति अँध्यारो बनाउने सबै यहाँ रहेछ यहाँ यी यहाँबाट थित्नु पर्ने रहेछ अनि यो पनि यो जता घुमाए पनि भयो यसरी यसरी घुमाए पनि भयो यसरी निहुर्याए पनि भयो यसो गर्दा पनि भयो अनि यसो ठाडो खित्ता पनि भयो उताबाट ब्याक क्यामेरा गर्नलाई यसो गर्दा पनि भयो होइन हो त्यस्तो सजिलो लाग्यो अनि उही सिकेर कसो कसो गर्ने कता कता कसरी गर्ने भनेर सबै उही सिकेर सिकेर आयो भने सजिलो हुन्छ नि त अनि यो सबै पार्ट पार्ट थियो हामीले घरमै ल्याएर यो जोडेको सबै यो छुट्टै आउँदो रहेछ अनि ल्याएर जोडेको यी सजिलो लाग्यो यस्तो हो यो रिङ लाइट चाहिँ यस्तो छ आजको मेरो अनबक्सिङ भिडियो अनि मैले अस्तिले ल्याएको टाइपट र रिङ लाइट देखाएँ यति नै आजको भिडियो यसैको भिडियो बनाएको आज मैले कस्तो लाग्छ कमेन्ट गर्नुहोला र भिडियो यति बेरसम्म हेर्नु होला यसले के ल्याएँ के रहेछ गिफ्ट भनेर अवश्य पनि सबै साथीहरूले अन्तिमसम्म हेरिदिनु होला हेरिदिनु भयो होला र अरू त अब नयाँ के भिडियो अलिक धेरैजनामा पुगेर सब्सक्राइब गर्नुभएको छैन भने भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू सो मच आजलाई यतिमै बाई बाई